बताउँछ जहाँ चाहिँ तोकिएको। अब अर्को प्रकारको वरदानको बारेमा रोमी 12 अध्यायमा पनि वरदानहरू परमेश्वरले दिनुभएको कुराहरू जसलाई चाहिँ सैद्धान्तिक भाषामा भन्यो भने अनुग्रहको वरदान भन्ने एउटा शब्द चलाइन्छ, मोटिभेसनल गिफ्ट भनेर अङ्ग्रेजीमा त्यो कुरा गराइन्छ, तर नेपालमा प्राय अनुग्रहका वरदान भन्ने शब्द चलाएको छ। ग्रेस गिफ्ट पनि त्यो भनेको के हो भनेर त्यसलाई पनि बुझ्न आवश्यक छ, वरदान भनेको के हो भनेर। त्यसपछि तपाईको पहिलो कोरिन्थी 12 अध्यायलाई हामीले हेर्ने हो भने त्यहाँ आत्माका वरदानहरूको लिस्ट छ, 9 वटा तोकिएको छ, जसलाई अलौकिक वरदान पनि भन्न मिल्छ। अलौकिक, त्यसैले पहिला त्यो दान वरदान भनेको के हो भनेर राम्रोसँग बुझ्न आवश्यक छ। कहिलेकाहीँ मान्छेहरू त्यसैमा कन्फ्युज हुन्छन्। अब बोलाउट चाहिँ लाई छोटो रूपमा भन्यो भने बोलाउट अलिकति दान वरदान भन्दा फरक हो। कहिलेकाहीँ मूसाको एकछिन उदाहरण लिउँ न। मूसाको वरदान के थियो भन्दाखेरि मूसाकोमा लेख्न सक्ने वरदान थियो, जुन कुरा उसले दरबारमा देखिया हो, सिक्या हो। एडमिनिस्ट्रेसन उसको वरदान थियो, दरबारले, अन्य जाति राजाहरूले दरबारले सिकाएको, जो चाहिँ मूर्ति धेरै देवी देवता पूजा गर्ने थियो। याद गर्नुहोस्, उसले सिकेको कुरा के छ, अनि त्यसपछि पछि आएर गोठालो गर्ने काम पनि सिक्यो। गोठालो सायद सिपालु थियो होला, कहाँ चराउने, त्यो पनि एक प्रकारको उसलाई वरदान, स्किल, खुबी भनौँ। वरदानको अर्को एउटा पर्यायवाची शब्दहरू स्किल, खुबी, क्षमता, योग्यता, दक्षता, अनुभवहरू, त्यो कुराहरू। उसकोमा भएको वरदान जो छ सायद लट्ठी चलाउन सिपालु थियो। बाघ भालु आउँदाखेरि, शत्रु आउँदाखेरि त्यही लट्ठीलाई प्रयोग गरेर उसले प्रयोग गर्थ्यो। त्यो उसको कला, सिप, खुबी, वरदान नेचुरल्ली प्राप्त गरेको, सायद रोमी 12 अध्याय अनुसारको एउटा उसकोमा तोडा थियो। तोडा पनि भन्न मिल्छ त्यसलाई। त्यो भौतिक तवरले विभिन्न प्रकारले हामी पाउन सक्छौँ। तर बोलाउट चाहिँ परमेश्वरले दिनुभएको उच्च किसिमको बोलाउट चाहिँ परमेश्वरले तपाईलाई यो चिज तैँले गर्नुपर्छ, तैँले यो गर्नुपर्ने भने निश्चित तवरले तोकिदिएको। यो चाहिँ विशेष गरेर सेवासँग सम्बन्धित हुन्छ, जसले आफूलाई परमेश्वरको सेवाको निम्ति अर्पण गर्छन्। लेवी जस्तै भनौँ, पूर्ण रूपमा म परमेश्वरको निम्ति लाग्छु, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति कमिटेड भएर उसले आफ्नो परिवार सोच्दैन, आफ्नो नातागोता सोच्दैन, उसले आफ्नो सीमित कुरा भन्दा पनि माथि उठेर परमेश्वरको राज्यको निम्ति किङडम मेन्टालिटी बोक्छ नि। हो, त्यो त्यो चिज गर्नको निम्ति परमेश्वरले बोलाउट दिनुहुन्छ। त्यो बोलाउट फरक हुन सक्छ। हामीले निर्दिष्ट तपाईँले यो समयमा कक्षामा हेर्दैछौँ, कसैलाई प्रेरितको बोलाउट हुन सक्ला, कसैलाई अगमवक्ताको हुन सक्ला, कसैलाई प्रचारकको हुन सक्ला, कसैलाई पास्टर वा शिक्षक एउटा। तर कोही व्यक्तिहरूको निम्ति ऊ आराधना अगुवाई गर्ने, उसको दान वरदान जो छ त्यो नै उसको लङ टर्म कलिङ र आराधनामा मात्रै फोकस भएर लगातार लाग्ने पनि हुन सक्छ। कहिलेकाहीँ दान वरदान सँगसँगै बोलाउट पनि एउटै हुन पनि सक्छ। कतिपय अवस्थामा विशेष वर्शिप लिडरहरूको सवालमा चाहिँ उसको म्युजिकलाई गिफ्ट हो भने त्यो कुरा नै कलिङको रूपमा पनि जान सक्ला। नेपालमा धेरै व्यक्तिहरू त्यो कुरालाई प्रयोग गरेको। अमेरिका, युरोपतिर वर्शिपरहरूको जिम्मा वर्शिप लिडिङ मात्रै हुन्छ, अरू केही पनि हुँदैन। उसले म्युजिकलाई विकास गर्छ, क्वायर ग्रुपलाई सिकाउँछ र यता जान्छ उता जान्छ, म्युजिकमा नै फोकस। त्यो उसको वरदान पनि हो, त्यो उसको बोलाउटको रूपमा पनि उसले आफूलाई कमिटेड भएर लागिराखेको हुन्छ र हजारौं मान्छेहरूले उसको दान वरदानबाट आशिष पाउँछ। त्यसैले वरदानमा बढी वरदान तपाईले फाटोफुटो प्रयोग पनि गर्न सक्ने भयो, तर जब तपाईँ कमिटेड भएर लागिराख्नुहुन्छ त्यो बोलाउटलाई पूरा गर्ने काम गरिराखेको हुन सक्छ। त्यसैले त्यही वरदानले पनि तपाईलाई वरदान बोलाउटमा मद्दत गर्न सक्छ। मूसालाई एकछिन विचार गरौँ। मूसाको लट्ठी चलाउन सक्ने स्किल खुबी थियो, तर परमेश्वरले त्यही वरदानलाई आत्मिक तवरले उसको बोलाउटको निम्ति एउटा सहयोगी लट्ठीको रूपमा, लौरोको रूपमा त्यही लट्ठीलाई प्रयोग गर्नुभएको छ। पहिला भेडालाई हिर्काउने होला, बाघ भालुलाई हिर्काउने होला, शत्रु आयो भने लट्ठी चार्ज गरेर भडाङ बुडुङ गर्ने चिज गर्थ्यो होला, प्राकृतिक तवरले सिकेको सिप। तर अब परमेश्वरले उसलाई बोलाउट दिनुभयो र त्यही लट्ठीलाई भन्नुभयो, तैँले यो लट्ठी प्रयोग गर, ल फालिदे। फाल्दाखेरि त्यो सर्पमा बदलियो, अर्थात् त्यसैमा आश्चर्य कर्म छ। वा परमेश्वरले वरदानहरूलाई प्रयोग गर्नलाई भन्नुहुन्छ, हामीसँग भएका वरदानहरूलाई प्रयोग गर्ने अनि परमेश्वरले त्यही कुराबाट
अचम्मको महिमा लिनुहुन्छ। कसैले गीत गाउने होला, कसैले कविता भन्ने होला, कसैले गीत लेख्ने होला, कसैले सिउने बुन्ने होला। हेर्नुहोस् न, तपाईँलाई मेरो लुगा राम्रो लागेको छ भने वा रमा राईको फोटो कति राम्रो देखेको छ, सुजताको पनि चिटिक्क परेर लुगा रहेछ, तपाईँहरू सबैलाई कति राम्रो राम्रो लुगा सुहाइरहेछ। त्यो कुनै मान्छेले वरदान प्रयोग गरे हो नि त। त्यो वरदान प्रयोग गरेको कारणले गर्दाखेरि हाम्रो नग्नता ढाकिएको छ, हामीलाई शोभा दिएको छ र हामी खुसी साथ गौरवले लाज नमानिकन हिँड्न सक्छौँ। त्यो उसको वरदान हो र त्यो वरदानलाई हामीले परमेश्वरको राज्यको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयोग गरिराखेका हुन्छौँ। प्रत्यक्ष रूपमा कसैले प्रयोग गर्ला, कसैले अप्रत्यक्ष रूपमा प्रयोग गर्ला। कोही मान्छे कमिटेड भएर त्यसैमा लागिरहन्छ भने मेरो पेसा नै यही हो भन्छ है। अब याद गर्नुहोस् है, पेसा भन्ने शब्द र वरदान भन्ने कुरा। कोही मान्छे प्रोफेसनली पेसाको रूपमा लुगा बनाउने फ्याक्ट्रीमा काम गरिराख्ला, ऊ पेसा भयो। तर परमेश्वरको सेवामा उसले म बनाउँछु त्यही पेसा, तर म गरिबहरूलाई दिन्छु, म परमेश्वरको जनहरूलाई लगानी गर्छु भने त्यो बोलाउट हुन सक्छ। शब्द मात्र फरक हो। कहिलेकाहीँ दान वरदानहरू, स्किल खुबीहरू कहिलेकाहीँ शब्द मात्र फरक हो। त्यही कुरालाई आत्मिक तपाईँले प्रयोग गर्यो भने बोलाउट भन्छौँ हामी, तर त्यसलाई होइन अर्को तपाईँले गरेको छ त्यसलाई पेसा पनि भन्न सक्छौँ। त्यसैले तपाईँले कुन चाहिँ शब्द प्रयोग गर्नुहुन्छ त्यो कुरा पनि हुन सक्छ। र मदर टेरेसालाई एकछिन विचार गरौँ न। मानवीय आँखाले हेर्ने मान्छेहरूले मदर टेरेसालाई समाजसेवी भन्छ, सोसियल वर्कर भन्छ, गरिबहरूप्रति माया गर्ने एकजना मान्छे भनेर। सेकुलर माइन्ड लिएका मान्छेले कति राम्रो त्यागी, कति राम्रो निस्वार्थ आमा भनेर भन्छ। तर मदर टेरेसालाई प्रयोग सोध्ने हो भने यो मेरो बोलाउट हो। परमेश्वरले मलाई गरिबभन्दा गरिब व्यक्तिहरूको बिचमा कलकत्तामा गएर सेवा गर्नलाई बोलाउनु भयो। याद गर्नुहोस्, यही कुरालाई समाजको अर्को व्यक्तिहरूले पेसा भनेर भन्छ। सोसियल वर्कर हो, संस्थामा काम गरे हो, चर्चमा काम गरे होइन, वचन प्रचार गर्दैन, सिकाउँदैन, त्यो बुढीले, थाङ्ने बुढीले आत्मिक सेवै गरेका छैन भनेर भन्ने गनगन गर्ने मान्छेहरू पनि थियो नि। तर उहाँको बोलाउट गरिबहरूलाई भौतिक तवरले सेवा गर्ने। त्यसैले परमेश्वरले विभिन्न व्यक्तिहरूलाई दान वरदान पनि दिनुहुन्छ, तर त्यही कुरालाई कमिटेड भएर ऊ लाग्यो भने त्यो उसको बोलाउट भयो। अब मेरो सवालमा कुराकानी गर्ने भने मैले पहिला बच्चाहरूलाई, स्कुलका बच्चाहरूलाई पढाउँथे पनि त्यो सिखलाइको कुरा भयो वा बच्चाहरूसँग टिचिङमा इन्जोय गर्ने कुराहरू बढ्न थाले। मेरो हृदयमा सानैदेखि नै एउटा प्रोफेसर बन्ने इच्छा पनि थियो, शिक्षाको सेवामा सहायता गर्ने स्कुलमा पढ्दाखेरि। ओके, सायद त्यो कुरा पनि अर्को तवरले मेरो मानवीय हिसाबले भने कुनै कलेजमा, निश्चित कलेजमा एउटा ठाउँमा वर्षौंसम्म त्यही नै कुरा पढाइराख्ने भन्ने कुराको कुरा थियो। तर परमेश्वरले त्यही कुरालाई नै होइन, त एउटा कलेजमा मात्र होइन, ओपन युनिभर्सिटीमा त पढाउने भनेर ओपन कलेज, विभिन्न बाइबल शिक्षालयमा, बाइबल स्कुलमा, डिटिएसमा, अहिले जुमको क्लासबाट सारा संसारभरि, नेपालभरि, इन्डिया, भुटान, बङ्गलादेश, विभिन्न जग्गामा लगिराख्नु भएको छ। एक प्रकारले पार्ट अफ टिचिङ हो। मेरो हाई स्कुल पढ्दाखेरि प्रभुलाई राम्रोसँग नचिन्दाखेरि पनि एउटा प्रोफेसन त्यो बनाउने भन्ने इच्छा थियो। तर परमेश्वरले त्यसैलाई नै आत्मिक तवरले ढालिदिनु भयो र म एक प्रकारले भने टिचिङ एजुकेसन सेक्टरमा नै छु। बाहिरको शिक्षाविदहरूले मलाई सुखदेव गिरी एउटा शिक्षाविद हो भनेर त्यो एङ्गलबाट पनि हेर्नुहुन्छ, प्रोफेसनको रूपमा पनि एउटा कलेजमा पढाउने पनि मान्छे हो भनेर त्यसरी पनि हेर्नुहुन्छ। तर म आत्मिक तवरले परमेश्वरको मूल्य मान्यतालाई लिएर आउने व्यक्ति हुँ। त्यसैले पहिला त दान वरदानलाई बुझ्नु पर्यो र त्यसपछि वरदान बोलाउटहरू के हो भनेर बुझ्नको निम्ति शिक्षा चाहिन्छ भन्छु। म त छोटो तवरले उत्तर चाहिँ दिन नसक्ने मान्छे हो है। बरु सिमन भाइले तपाईँले सहायता गर्न सक्नुहुन्छ होला है छोटकरीमा उत्तर दिनलाई। मैले एउटा तरिकाबाट बताएँ। त्यस्तै गरेर दाउदलाई पनि हेरौँ न, दाउदको घुइत्रो हान्ने सिप थियो, प्राकृतिक कला थियो नि त। तर परमेश्वरले उसलाई इजरायल जातिको निम्ति विजय हासिल गर्नलाई, उसलाई राजा बनाउने अर्को कदमको निम्ति मानवीय हिसाबले भन्यो भने आत्मिक तवरले त ऊ पहिल्यै अभिषेक पाइसकेको थियो, परमेश्वरले देख्नु भएको। तर मानवीय हिसाबले पनि फलानोले गोलियतलाई मार्या हो नि त घुइत्रोद्वारा, अनि मान्छेले ठिक छ भनेर उसले त्यो हिसाबले पनि स्वीकार गर्नलाई सजिलो भयो। तर उसँग घुइत्रो हान्ने वरदान थियो, उसँग सङ्गीतको वरदान थियो, गीत लेख्ने वरदान थियो। तर उसले गीत लेख्यो, भजन सङ्ग्रह भरि हामी उसका धेरै किताबहरू देख्छौँ। अनि उसले लेखेको कुराले गर्दाखेरि के भयो, धेरै वर्शिपरहरूलाई, म्युजिकमा लाग्नेहरूलाई नै के गरिदियो, उसले स्किल प्रयोग गरेको, खुबी प्रयोग गरेको चिज नै
धेरै व्यक्तिको निम्ति वरदान बोलाउटलाई विकास गरेर लैजाने कुरो पनि बनिदियो। उसले सोचेको थिएन। पाउलले लेख्ने कला पहिल्यै सिकेको थियो नि त, सिपहरू, अनि उसले लेख्यो र उसले उसको त्यो मिनिस्ट्री जो टिचिङ मिनिस्ट्री भयो संसारलाई ठुलो तपाईँले इम्प्याक्ट गर्यो। फेरि मोसातर्फ म फर्किन चाहन्छु। मोसाले लेख्ने कुरा बोल्ने कुरा कहाँ सिकेको थियो? दरबारमा सिकेको थियो। उसको कला सिप खुबी हो, तर परमेश्वरले त्यही कला सिप खुबीलाई परमेश्वरले उसको बोलाउट पुरा गर्नको निम्ति पनि, परमेश्वरको राज्यको निम्ति पनि उसलाई त्यो लेख्ने सिप जुन दरबारमा सिकेको थियो 5 वटा पुस्तक लेख्नलाई परमेश्वरले उसलाई चलाउनु भयो नि त। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था उसले लेख्यो। साहित्य सृजना उसले दरबारबाट सिकेको थियो, अन्य जातिबाट सिकेको। त्यसैले त्यही कुरालाई हामीले चलाउन सक्छौँ। त्यसैले कहिलेकाहीँ सँगै जान्छ, कहिलेकाहीँ कम्प्लिटली फरक हुन सक्छ। मैले एकजना हामीसँग मिसनमा काम गर्ने दाइ देखेको थिएँ। उहाँ मेडिकल फिल्डको मान्छे हो, तर उहाँ मेडिकल फिल्डलाई पुरै छोडेर मिसनमा टिचिङ मिनिस्ट्रीमा भयङ्कर राम्रो टिचरको रूपमा आउनुभयो। त्यो कुरा पनि परमेश्वरले गर्न सक्नुहुन्छ। संसारमा अन्तर्राष्ट्रिय तपाईँले वकिलहरू मिनिस्ट्रीमा आएका छन्, आफ्नो प्रोफेसनलाई छोडेर स्पिरिचुअल कलिङ। पहिला वकालत गर्थ्यो, तर अहिले परमेश्वरको निम्ति ओकालत गर्छ भनौँ न। त्यो भौतिक थियो, अहिले आत्मिक अवस्थामा भयो। त्यसैले यो कुरा बुझ्नुपर्छ र सबै व्यक्तिलाई, डेफिनेटली सबै व्यक्तिहरूलाई परमेश्वरको सेवामा, प्रत्यक्ष सेवामा बोलाउनु हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। किनभने बाइबलमा लेखेको छ बोलाएका धेरै हुन्छन्, चुनिएका थोरै छन्। अनि यो कुरालाई चाहिँ म कहिलेकाहीँ मिनिस्ट्री लेभलबाट एउटा चोजन कलिङ मिनिस्ट्री गर्नको निम्ति पनि मैले यसलाई हेर्ने गरेको छु। तर पनि सिकेको बढेको खण्डमा वरदान सिप खुबीहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने अर्को एउटा शिक्षा छ। सायद समय मिलेछ भने हामीले त्यो कुरा पनि पछि गर्न सकौँला। त्यो शिक्षा बुझेको खण्डमा चाहिँ अलिकति डिपली मद्दत गर्न सक्छ अरूहरूलाई। पास्टर मङ्गलमान महर्जनज्यूले लेख्नु भएको वरदानलाई बल्दो पारौँ भन्ने पुस्तक पढ्दाखेरि पनि केही बुझ्नलाई सहायता गर्न सक्छ भन्ने लाग्छ। ओके भाइ, केही थप्न चाहनुहुन्छ भने थपिदिनुहोस् तपाईँले।